नमस्कार, कार्यक्रम डेवलपमेंट टुडे मा यहाँहरुलाई स्वागत छ। म अमृता आचार्य। आजको कार्यक्रममा हामीले विभिन्न निकायहरुको जानकारीमूलक प्रस्तुतिसँगै उपस्थित भएका छौं। हेरौं यो रिपोर्ट। कृषि प्रधान हाम्रो देश नेपालको राष्ट्रिय आयमा कृषिले झन्डै 32% योगदान दिएको छ। कृषि क्षेत्र लाखौं नेपाली जनताको जीविकोपार्जन गर्ने प्रमुख आधार पनि हो। पछिल्लो पटक नेपालमा पनि क्रमशः वैज्ञानिक र आधुनिक कृषि प्रणाली अपनाउन सुरु गरिएको छ। कृषि क्षेत्रमा उत्पादन बढाउनका लागि प्रविधिको समेत विकास भइरहेको छ। कृषि वस्तुको उत्पादन र उत्पादकत्व बढाउनका लागि बिउ बिजनको पनि महत्त्वपूर्ण योगदान रहेको हुन्छ। कृषि उत्पादनको प्रमुख कारक तत्व एवं प्रविधि प्रसारको बाहक बिउ बिजन हो। बिउ बिजनको कारोबारमा संलग्न रहेको एउटा सहकारी हो नेपाल कृषि वन बिउ सहकारी संस्था लिमिटेड। विक्रम सम्बत 2052 साल माघ 25 गते विधिवत रूपमा सहकारी विभागमा दर्ता भई सुरु भएको यस सहकारी संस्थाले बिउ बिजनको संकलन, प्रशोधन र बिक्री वितरण गर्दै आइरहेको छ। किसानहरूलाई सहज रूपमा बिउ बिजन आपूर्ति गराउनका लागि यस सहकारीको भूमिका महत्त्वपूर्ण रहेको छ। काठमाडौँको कोटेश्वरमा रहेको यस सहकारी संस्थाले वन बिउ, डाले घाँस, भुइँ घाँस, जडीबुटी बिउ, अन्न बाली, धान, मकै, गहुँ आदिको बिउ, तरकारी, आलु, काउली, बन्दा साग, लहरी तरकारीको बिउ, कीटनाशक औषधि, कृषि औजार, कृषि सामग्रीहरूको थोक तथा खुद्रा बिक्री वितरण गर्दै आइरहेको छ। यो संस्था चाहिँ विगत लामो समयदेखि नेपालमा कृषि वन डाले घाँस जडीबुटीका बिउहरूको चाहिँ अत्यन्त अभाव थियो। हामीले कृषकहरूबाट सङ्कलन गर्थ्यौँ। त्यो अवस्थामा सिन्धुपाल्चोक, काभ्रे, धादिङ, काठमाडौँ लगायतका किसानहरूको चाहिँ एउटा समूह बनाएर त्यस समूहलाई नै हामीले यो संस्थाको रूपमा रूपान्तरण गरेर नेपाल कृषि वन बिउ सहकारी संस्था लि भनेर 2052 साल माघ 25 गते हामीले यसको विधिवत रूपमा दर्ता गऱ्यौँ। जुन यो दर्ता गर्दाखेरि सहकारी विभागमा नै दर्ता भएको छ र नेपालमा यस्तो संस्थाको यो रूपमा दर्ता भएको संस्था लगभग यो मात्रै हो, किनभने हामीले आदि नेपाल नै यसको कार्यक्षेत्र बनाएर गरेका छौँ। हाम्रो काम पनि त्यस्तै छ, किनकि यो विभिन्न प्रजातिको बिउ विभिन्न जिल्लाबाट कलेक्सन गरेर ल्याउनु पर्ने हुँदा हामीलाई कार्यक्षेत्र पनि अलि फराकिलै आवश्यकता पर्ने भएको हुनाले हामीले यो आदि नेपाल लगभग कार्यक्षेत्र हामीले बनाएका छौँ। यस सहकारी संस्थाले नेपाली किसानहरूको हितलाई ध्यानमा राखेर नेपाली बजारमा गुणस्तरयुक्त बिउ बिक्री वितरण गर्दै आइरहेको छ। किसानहरूले खेती गर्ने सिजनमा बिउ बिजनको अभाव नहोस् भन्नका लागि यो सहकारी संस्था सचेत रहेको छ। देशका विभिन्न भागहरूबाट विभिन्न प्रजातिका बिउहरू सङ्कलित गरेर यस सहकारी संस्थाले बिक्री वितरण गर्दै आइरहेको छ। यस सहकारीले लोप हुन लागेका विभिन्न प्रजातिका बिउहरू सङ्कलन र संरक्षण गर्दै आइरहेको छ। एकदम विशेष गरेर नेपालमा लोप हुन लागेका विभिन्न प्रजाति जस्तै डाले घाँस, काठ, दाउरा का बिउहरू चाहिँ जडीबुटीका बिउहरू चाहिँ लोप हुन लागेका बिउहरूलाई चाहिँ हामीले संरक्षण गर्छौँ, कलेक्सन गर्छौँ। त्यसलाई विभिन्न किसानहरू मार्फत कलेक्सन गरेर हामीले अफिसमा, जुन काठमाडौँ अफिसमा लिएर आएर त्यसलाई प्रोसेसिङ गरेर अनि बिक्री वितरणका लागि चाहिँ हामीले पहल गर्छौँ र पठाउँछौँ। विभिन्न देशका विभिन्न निकायहरूमा जान्छ हामी कहाँबाट बिउ। हाम्रो धेरै कार्यक्षेत्रभन्दा बाहिरका जिल्लाहरू पनि छन्, जस्तै तपाईँको प्रजाति अनुसार भर पर्छ। हामीले राई खनायो भन्ने सिन्धुपाल्चोकमा कलेक्सन गर्छौँ भने तपाईँको सिसौ कलेक्सन गर्नुभयो भने कैलालीको दोधारा चाँदनीसम्म हामीले पुग्नुपर्ने हुन्छ। अब दाँते ओखरको लागि हामी जुम्ला जानुपर्ने हुन्छ, होइन? कुन प्रजाति कुन जिल्लाको कुन ठाउँमा पाउँछ त्यो बिउका लागि क्वालिफाइड राम्रो
प्रजाति कहाँ पाउँछ हामी त्यो प्रजाति पाउने ठाउँमा जानु पर्ने हुन्छ यही हो भन्ने ठ्याक्कै निश्चित हुन्न हामी नेपाल भित्र जुनसुकै ठाउँबाट नि कलेक्सन गर्न सक्छौँ हाम्रो पहिचान भनेको नै गुणस्तरले गर्दाखेरि हाम्रो पहिचान रहेको छ अहिलेसम्म हामीले न्यास्कोल भन्छौँ हामीले यो न्यास्कोललाई चिन्ने चाहिँ हाम्रो गुणस्तरले चिन्नु भएको छ हामी सकेसम्म यसको गुण कसरी गुणस्तरीय बनाउने बिउको विभिन्न प्रजातिहरूलाई कसरी गुणस्तरीय बनाउने भनेर बिउ बगैँचा स्थापना गर्ने माउ रुखहरू छनौट गर्ने बिउलाई प्रोसेसिङ गर्ने कुराहरूमा ध्यान दिने धेरै कुराहरूलाई गरेर पनि हामीले अहिलेसम्म यसको गुणलाई कायम गर्ने चाहिँ पहल भइरहेको छ यो पहल भइरहँदा रहँदै पनि कतिपय प्रजातिहरूको चाहिँ के समस्या आउँछ भने कोही चाहिँ बिउ कलेक्सन गरेको सातै दिनमा बिउको चाहिँ जर्मिनेसन नष्ट हुन्छ कसैको चार महिनामा नष्ट भइन्छ कसैको छ महिनामा नष्ट हुन्छ र कोही एक वर्षसम्म बिउ राख्न सकिन्छ बाइदे बाई हाम्रो रेकर्ड गर्ने किसानले जो बिउ कलेक्सन गर्ने हुनुहुन्छ उहाँले कलेक्सन गरेको कुरामा त्यो डाटा राख्ने कुरालाई अलिकति मिस्टेक गरिदिनु भयो भने कहिलेकाहीँ त्यो समस्याहरू आउन सक्छ हामीलाई पनि फिल्डबाट यता कता जर्मिनेसन नभएका कुराहरू यता कता आउँछ एउटा कुरा अर्को कुरा चाहिँ अघि तपाईँले भने जस्तै नर्सरी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा जसले बिउ खरिद गरेर लिएर जानुहुन्छ उहाँले ध्यान दिनु भएन नर्सरी गर्दा पनि भने बिउ उम्रिँदैन हाम्रो गुणस्तरीयता भनेको बिउ उम्रिने कुराहरूमा हो होइन बिउ उम्रिसकेर बिरुवा भएर त्यो वंशक भएर हुर्केर त्यसले दिने फल र त्यसको उत्पादनको कुरा त दोस्रो चरणमा जान्छ पहिलो चरण भनेको त बिउ उम्रिदिनु नै पर्ने हुन्छ त्यसो भएको हुनाले हामीले हाम्रो शक्ति भ्याएसम्म बिउलाई कसरी गुणस्तरीय बनाउने भनेर हामी चाहिँ एकदम लागिरहेका छौँ हाम्रो टिम संस्थाका सदस्यहरू लाग्नु भएको छ हामी लागेका छौँ सङ्कलकहरू लाग्नु भएको छ सबैजनाले चाहिँ गुणस्तर बनाउने कुरामा लाग्नु भएको छ यो हामीले गुणस्तरीय बिउ दिन सक्यौँ भने आफसे आफ हाम्रो प्रचार हुन्छ भन्ने हाम्रो विश्वास पनि हो र होइन धेरै मान्छेले राम्रो छ भनेर पनि भनिरहनु भएको अवस्था नै छ अहिलेको प्रतिस्पर्धात्मक बजारमा नाना थरीका बिउ बिजन पाइने गरेको छ जैविक विविधता र वातावरण अनुकूल बिउ प्रयोग नगरिएका कारण किसानहरू मारमा परेका छन् सुहाउँदो हावापानीमा पर्याप्त आमदानी दिइरहेका बहुगुणी बिउहरू नासिने र मासिने क्रम बढ्दै गएको छ यस्तो अवस्थामा यस सहकारी संस्थाले लोप हुन लागेका प्रजातिका बिउहरू सङ्कलन र संरक्षण गर्दै बिक्री वितरण गर्दै आएको छ जसबाट किसानहरू निकै नै लाभान्वित बन्न पुगेका छन् मूलत अहिलेसम्म चाहिँ धेरै स्थानबाट हामी कहाँ अफिसमै आउनु भएको छ अब हाम्रो सोच चाहिँ सुविधा सम्पन्न बनाऊ सुविधा गरौँ भनेर भन्दा पनि हामीले गरिरहन सकेका छैनौँ यो संस्थागत समस्या रहेको छ अहिले हामीले गर्दै आएको चाहिँ विभिन्न जिल्लाबाट हामीलाई फोनबाट हामीलाई यो प्रजातिको बिउ चाहियो भनेर उहाँहरूले भन्नुहुन्छ अनि हामीले चाहिँ उहाँहरूलाई कुरियर मार्फत ट्रान्सफर मार्फत चाहिँ हामीले विभिन्न जिल्लाहरूमा पठाउँछौँ हाम्रो यस कार्यालयमा चाहिँ कार्यालयमै दुईजना स्टाफ हुनुहुन्छ बहिनीहरू उहाँहरूले चाहिँ त्यो बिउ प्रोसेसिङ गर्ने प्याकेटिङ गर्ने तौलने काम उहाँहरू बहिनीहरूले दिनुहुन्छ होइन जो जुन निकायबाट बिउ लिन आउनुहुन्छ हाम्रो संस्थाको एउटा फिक्स रेट छ त्यो रेटमा चाहिँ उहाँहरूले चाहेको बिउहरू हामीले संस्था मार्फत उपलब्ध गराउँछौँ हाम्रो समस्या नै यहीँनिर रहन्छ जबकि सबैजनासँग सबै खालको ज्ञान र सिप हुँदैन अब हामी कहाँ लगभग 135 प्रजातिहरूका बिउहरू चाहिँ हामीसँग पाइन्छ र यिनीहरूलाई उमार्ने देखि विभिन्न तौल तरिकाहरू चाहिँ छुट्टा छुट्टै छ होइन त्यो सबै ज्ञान सबैसँग हुँदैन र मूलत हामीले सकेसम्म सक्दो जानकारी लिन चाहनु हुने महानुभावहरूलाई हामीले यहाँबाट हाम्रा स्टाफहरूले उहाँहरूले सक्नुभएन भने मैले चाहिँ यो प्रजातिलाई यसरी जर्मिनेसन गर्नुहोस् यसरी नर्सरी गर्नुहोस् यसरी रोप्नुहोस् भनेर हामीले एकदम प्रारम्भिक रूपमा उहाँहरूलाई जानकारी दिन्छौँ प्लस हामीले प्रत्येक बिउको प्याकेटमा ट्याग भनेर एउटा पहेँलो कागज राख्छौँ अगाडिपट्टि चाहिँ त्यो बिउको विभिन्न विवरणहरू लेख्छौँ भने पछाडिपट्टि चाहिँ बिउलाई कसरी उमार्ने बिउ उमार्दाखेरि के गर्नुपर्छ उहाँहरूले एकदम थाहा पाउनुपर्ने कुराहरू चाहिँ के हो त्यो थाहा पाउनुपर्ने कुराहरूलाई हामीले बुँदागत रूपमा चार पाँचवटा आइटम चाहिँ जरुरी हुन्छ सबै प्रजातिमा त्यो जरुरी हुने कुरा चाहिँ हामीले बिउमै चाहे एक ग्राम बिउ लानुहोस् चाहे उहाँले एक किलो लाग्नुहोस् चाहे दस किलो लाग्नुहोस् एउटै खालको जानकारी चाहिँ हामीले
अति आवश्यक जानकारी चाहिँ बिउको ट्र्याकमा पनि हालेर हामीले पठाउने गरेका छौँ। किसानहरूलाई सरल सहज ढङ्गबाट गुणस्तरीय बिउ बिजन बिक्री वितरण गर्दै आइरहेको छ यस सहकारी संस्थाले। नेपाललाई बिउ बिजनमा आत्मनिर्भर बनाउन, आयात प्रतिस्थापन गर्न र निर्यात प्रवर्धनका लागि यस सहकारी संस्थाको भूमिका महत्त्वपूर्ण रहेको छ। हामीले तत्कालै धेरै त गर्न सक्दैनौँ होला, अहिले हामीले सोचिरहेको चाहिँ 5 विकास क्षेत्र छ जुन सरकारको संरचनाभित्र, अब भोलि के होला थाहा छैन, यो 5 विकास क्षेत्रमा नेपाल सरकारको वन विभागको चाहिँ विभिन्न विभागीय कार्यालयहरू छन्, ती विभागीय कार्यालय भएको स्थानमा चाहिँ न्याप्सकोलका शाखाहरू चाहिँ खोल्न सक्यो भने बिक्री वितरणको कुरालाई भन्दा पनि हामीले कलेक्सनका कुराहरूलाई अलिकति सहज हुन्छ। र यो कुरा हामीलाई थाहा भइरहँदा रहँदै पनि संस्थासँग सीमित बजेट, सीमित स्रोत साधन र विभिन्न तालिम प्राप्त व्यक्तिहरूको अभावले गर्दाखेरि हामीले झट्टै यो काम गर्न सकिरहेको अवस्था छैन। यो चाहिँ एकदम खड्केको विषय पनि हो, किनभने सम्बन्धित क्षेत्रको मान्छेहरूलाई तपाईँको त्यहीँबाट बिउ लिनलाई सजिलो हुन्थ्यो, तपाईँको कैलाली कञ्चनपुरको मान्छेलाई हाम्रो चाहिँ वन विभाग त्यहीँबाट दिन सक्ने हो भने यहाँसम्म आइरहनु पर्दैन, किनभने हामी कहाँ 5,000 बिउ किन्ने मान्छे आयो भने उसको 15,000 खर्च गरेर काठमाडौँ बिउ लिन आउनुपर्ने अवस्था चाहिँ छ। हामीले पहल धेरै गऱ्यौँ, एउटा प्यारालिगल त चाहिने रहेछ। हामीले वृक्ष सुधारसँग समन्वय गरेर यो कार्यलाई अगाडि बढाउनलाई हामीले धेरै पहल गरेका हौँ विगतका धेरै वर्षहरू पहिला। तर के भइदिँदो रहेछ भने यो यसको चाहिँ जर्मिनेसनमा गएर कुरा गर्ने, बिउको स्टोर गर्न समस्या हुने कारणले गर्दाखेरि हामीले अड्किनुपर्ने काम चाहिँ एउटा पाटो त्यहाँनिर हो। अर्को पाटो चाहिँ के भइदिन्छ भने हामीले यो वर्ष यो प्रजातिका कुराहरू गऱ्यौँ, यो प्रजातिलाई चाहिँ क्रिएट गर्नुपर्छ भनेर भनिदियो, फिल्ड समुदायबाट बाहिरबाट आउँदाखेरि चाहिँ अर्को प्रजातिको अर्को कुराहरू आइदिने। अब मूल ठ्याक्कै भन्नुपर्दाखेरि चाहेको खोजेको समयमा चाहेको बिउ उपलब्ध गर्न नसक्नु यो चाहिँ हाम्रो समस्या हो। यो समस्यालाई हामीले धेरै पहिलादेखि कसरी गर्न सक्छौँ भनेर सोचिरहेका छौँ। अब यहाँ के भइदियो भने नेपाल सरकार अथवा वन विभाग अन्तर्गतका कार्यालयहरूले हामीलाई भदौ मसान्तभित्र हाम्रो चाहिँ यो जिल्लामा यो यो प्रजातिको चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम छ, हामीलाई यसका बिउहरू चाहिन्छ भनेर त्यसरी जिल्ला वनहरूबाट अथवा सम्बन्धित निकाय मार्फत हामीलाई भदौ महिनाभित्रमा चाहिँ जानकारी आउन सक्ने हो भने अहिले तपाईँले भनेका कुराहरूलाई हामी सबै निराकरण गर्न सक्छौँ। यो चाहिँ किन सक्छौँ भन्दा बिउको कलेक्सन गर्ने एउटा सिजन हुन्छ, नर्सरी बनाउने अर्को सिजन हुन्छ, वृक्षारोपण गर्ने अर्को सिजन हुन्छ। यहाँ भइदिन्छ के भने तपाईँको मान्छेले विभिन्न ठाउँबाट माग आउँदा वृक्षारोपण गर्ने बेलामा बिउ खोजिदिनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो कार्य गर्नलाई अलिकति कठिनाई भएको चाहिँ यहाँनेरि हो, हामीले पहलै नगरेको चाहिँ होइन। हाम्रो संस्थाका सबै सदस्यहरू आफ्नो क्षेत्रबाट संस्थाका निम्ति लागि नै रहनु भएको छ, होइन, निरन्तर उहाँहरू लागिरहनु भएको छ, लागिरहनु पनि हुनेछ। त्यस्तै स्टेक होल्डरहरू पनि उहाँहरूले अब अहिलेसम्म हामी धेरै पुरानो संस्था हो, सबैजनाले हामीप्रति आशा भरोसा नगर्नु भएको भएदेखि हामी यो अवस्थामा हुने थिएनौँ, र आगामी दिनमा पनि उहाँहरूले आशा भरोसा हामीमाथि गर्नुहुनेछ। र कसैले कोही उत्पादन गर्न चाहनेले यस्ता खालका बिउहरू कहाँ पाइन्छ भनेर कसैको सोचमा आयो भने उहाँहरूले यो चिज चाहिँ यो ठाउँमा पाइन्छ है, विभिन्न प्रजातिका बिउ चाहिँ न्याप्सकोलले सङ्कलन प्रशोधन भण्डारण गरिरहेको छ, र न्याप्सकोलमा जानुभयो भने तपाईँले बन डालेघाँस जडीबुटी लगायतका विभिन्न प्रजातिका बिउहरू पाउनुहुन्छ, न्याप्सकोलसँग 156 जातका प्रजातिहरू चाहिँ छन्, त्यहाँ तपाईँहरूले बिउ पाउनुहुन्छ भनेर सबैले भनिदिनुहुन्छ भन्ने हामीलाई आशा छ, र उहाँहरूले भनिरहनु भएको पनि छ, आगामी दिनमा भन्नु पनि हुनेछ। कृषि क्षेत्रमा सुधार ल्याउनका लागि उन्नत जातको बिउ बिजनको कारोबार गर्दै आएको छ यस सहकारी संस्थाले। आगामी दिनमा गुणस्तरीय बिउ बिजन बिक्री वितरण गर्ने आफ्नो जिम्मेवारीलाई अझ प्रभावकारी र सशक्त ढङ्गबाट पूरा गर्दै अगाडि बढोस् यस कृषि वन बिउ सहकारी संस्था लिमिटेड। हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट छुट्टिने बेला भएको छ। अर्को हप्ता फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।